Hello, sapai jana la asewaru namaste. Mama usam imbang limbu tapir ko piaru fulende ko bang. Aja cehi osus maina ko 22 gati ko dino, sanivar ko dino. Roma aja, euta yatra matsu yo yatra cehi. Yang orang gaw palika ward number 5 ko yang singbang dekhi, yang orang gaw palika I ko ward number 5 ani hili yang gaw palika ko kei thau oru ma. Hamro yatra onsa ra khushi lagcha. अहिले नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयको शाखा अधिकृत मेरो आफ्नै काकाको छोरा प्रवीण हाङको गाडीमा छु र उहाँलाई पनि देखाउन पाएँ खुसी लाग्यो र हामी मध्यपाडी लोकमार्गमा कुद्दैछौँ र केही समयपछि हामी चाराने गोलाई मुकुबुङ हुँदै हुँदै हामी परेवा डाँडा हुँदै चितियोक हुँदै कालोपानीतर्फ लाग्छौँ र यो तेत्तिन्जेलसम्मको यात्रामा तपाईँहरूलाई हिँडाउने हो अब यसरी हिँड्ने क्रममा हाम्रो अधिकृत अथवा मेरो भाइ प्रवीण हाङ योङहाङज्यूसँग म थोरै कुराकानी गर्छु अनि आन्से अब कुदाउँदै पनि छौँ बाटो पनि हेर्नु पऱ्यो होइन अनि सानै उमेरमा एउटा शाखा अधिकृत जस्तो एउटा अहोदामा तपाईँ पुग्नु भएको छ हामी धेरै खुसी छौँ र सबैले भन्छ याङसिङबुङ याङरोकतिर पढ्दैनन् लेख्दैनन् भन्छन् तर पढ्यो लेख्यो भने अथवा पढ्दा लेख्दा जागिर पाइँदैन भन्छन् तर पढ्यो लेख्यो र मिहिनेत गर्यो भने चाहिँ पाइँदो रहेछ नि त होइन यहाँकोले लोकसेवा भनेको यो क्षेत्रकोमा बुझाइ नै छैन पहिलो कुरो लोकसेवा के हो कतिखेर कुद्छ के हो भन्ने कुरा यहाँलाई इभन मलाई पनि राम्रो थाहा थिएन बाउ नै सरकारी कर्मचारी भए तापनि पनि काठमाडौँ गएपछि थाहा भयो प्रत्येक वर्ष रुटिनमा निस्किन्छ अब लोकसेवा जस्तो पारदर्शी फेयर कम्पिटिसन हुन्छ त्यहाँ र तपाईँहरूले निश्चित कोर्समा पढ्नुभयो भने सम्भावना छ होइन तर मिहिनेत गर्नु पऱ्यो कोसिस गर्नु पऱ्यो खोज्नु पऱ्यो होइन अनि मिहिनेत गर्नु पर्छ पढ्नु त सबैले पढ्छन् अहिले हाम्रोमा नपढ्ने भनेको कोही छैन तर जागिरको कुरा होइन र यो लोकसेवा आयोगको कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो लु यति भनिदिनु भएकोमा धन्यवाद भन्दै अब हामी चाहिँ चाराने गोलाई है यो चाराने गोलाई फेमस गोलाई हो आज तपाईँहरूलाई यो भ्लगमा मैले भन्नु खोजेको र यो पुरानो पुरानो नामहरूलाई बताउनु खोज्नुको कारण चाहिँ हाम्रो पुरानो पुरानो नामहरू नामिट भएर जाँदैछन् जस्तो यो चाराने गोलाई भन्ने अहिले कतिलाई थाहै छैन तर हामीले जानेको बुझेको हिसाबले अहिले यो हामी यात्रामा हुँदाखेरि तपाईँहरूलाई चाराने गोलाई देखाएको र हाम्रो चाराने गोलाई पश्चात चाहिँ हामी मुकुबुङ पुग्छौँ होइन मुकुबुङ पुगेपछि हामी फेरि परेवा डाँडा पुग्छौँ अहिले धेरै नामहरू परिवर्तन भएको छ जस्तो गणेश चोक भनिन्छ तर त्यो चाहिँ एउटा चित्यक भन्ने थियो त्यो ठाउँमा पनि हामी पुगिन्छ र अहिलेको हाम्रो धमाधम यात्रा मध्य पहाडी लोकमार्गको रहेको छ अब यो ठाउँ चाहिँ मुकुबुङ स्कुल हो होइन आन्से त पहिला यहाँ तलक थियो अहिले माथि सारियो किनभने मध्य पहाडी लोकमार्गको 36 फुटे होइन संरचना 36 फुटे रोड भएकोले गर्दाखेरि भजाएर यसरी माथि सारियो यो चाहिँ मुकुबुङको कामबाङ पार्टी है एकदम फेमस कामबाङ पार्टी अनि यो हुन्छ हामी आउँदैछौँ कि दाजु यो मुकुबुङ बजार हामी मुकुबुङ आइपुग्यो त्यहाँदेखि अब उँभो लाग्दैछु यो छेउछेउमा ब्युटिफिकेसनको लागि अरू रोप्दाखेरि अग्लो भयो भने यो बिजुलीको टावर हुने भयो र सानो सानो पोथ्रा जातमा पनि अब ब्युटिफिकेसन नहुने भयो त्यसले गर्दाखेरि अब यहाँको फलफुलको मागलाई पनि यसले थोरै थोरै डिमान्डलाई पुरा गर्छ अनि अब यहाँनिर हेर्नु भने अमला अम्बा सबै थोक चाहिँ वाकपार रोपेको छ जसले चाहिँ केटाकेटीहरू स्कुल जाँदा भोकायो भने खाउन पाकेको बेला भनेर यो मध्यपाडीको आसपास चाहिँ यसलाई रोप्दै क्रमैसँग माथि लाने भनेर हामीले प्लान बनाएको तर लगभग आधी जति चाहिँ बिरुवा चाहिँ पछि बाहिर गर्ने चोरेरै सक्थ्यो कि अहिले चाहिँ अम्बा छ विशेष गरेर अनि यो अमलाको बोट चाहिँ अहिले पनि राम्ररी हुर्केर आइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ एकदम देखिराखेको छ ए यो सडकको छेउछेउको बोट बिरुवा फलफुलहरू रोप्ने अभियानमा तपाईँ यहाँनिरको जागिरे हुँदाखेरि नै सुचारु भएको हो प्रमुख प्रशासकीय अतिथि हुँदाखेरि
खान पाए होइन स्वास्थ्य हजुर स्वच्छ अब ताजा फलफुल खान पाउने भन्ने हिसाबले गणेश चोक आइपुग्यो यहाँबाट ताप्लेजुङ जान्छ अथवा कोसी को तमोर कोरिडोर गणेश चित्योकको पनि इतिहास रमाइलो छ. चित्ती भन्ने चाहिँ हाम्रो योङहाङको चेली हुनुहुन्थ्यो, उहाँको गढलाई चाहिँ चित्योक भनिन्थ्यो भन्ने खालको भनाइ छ. र यो ठाउँ अहिले निकै नै जक्सन भएको छ. अब यसपछि हामी अघिको बाटोभन्दा देख्दै हुनुहुन्छ होला साँगुरो बाटो छ, गाडीहरू धेरै हुन्छन् किनभने यो मेची राजमार्ग हो. अब अघि जुन तपाईँ हामी हिँडेको चाहिँ मध्यपहाडी लोकमार्ग अथवा पुष्पलाल मध्यपहाडी लोकमार्ग थियो भने यो मेची राजमार्ग हो. सानो छ नि त, हेर्नु त सानो छ अनि गाडीहरूको चाप धेरै छ अनि बिस्तारो कुद्नुपर्छ भन्ने खालको कुराहरू छ. र हामी परेवा डाँडा लाग्दैछौँ. यो देखिने चाहिँ परेवा डाँडा हो होइन, परेवा घुम्ती पनि भनिन्थ्यो पहिला. हुन त तल्लो पनि छ, अघि हामी बात मार्ने क्रममा देखाउन पायौँ न यो परेवा घुम्ती भन्छ है यसलाई चाहिँ. अब हामी परेवा घुम्ती नागेर सुनवार गोलाईतिर जाँदैछौँ. अब हामी सुनवार गोलाई आइपुग्यौँ. यो चाहिँ याङ्गोरक गाउँपालिकाको वार्ड नम्बर 6 पर्छ. पहिला चाहिँ नागी 7 नै पर्थ्यो. यो सुनवार गोलाईको पनि एउटा इतिहास छ. यहाँ लिम्बू मात्र होइन केही सुनवारहरू पनि हुनुहुन्छ, त्यो कारणले गर्दा यो सुनवार गोलाई बजारको अस्तित्व रहेको हो. हामी सह अस्तित्वमा बाँच्छौँ. हाम्रो सबै जाति सबै भाषीहरू बस्ने ठाउँ पनि हो याङ्गोरक. त्यसो हुँदाखेरि सुनवार गोलाई भनेको हो भन्ने इतिहास चाहिँ तपाईँहरूलाई म बुझाउन चाहन्छु. अब यसपछि हामी तत्कालै इतिहास पुरुष लिम्बुवानका अन्तिम राजा इलिहाङ योङहाङका दरबार छिर्ने इलिहाङ दरबार गेट प्रवेशद्वार पुग्दैछौँ. यो अगाडि देखेको विशाल गेट भनेको सायद पूर्व नेपालमा यतिको ठुलो गेट छैन. यसरी तपाईँहरूलाई इलिहाङ दरबारको गेट पनि देखाउन पाइयो र यो इलिहाङ दरबार गेट हेर्ने ठाउँमा फोटो खिच्ने ठाउँ पनि बनिएको छ, वडाले बनाएको. अब हामी गोबेटार पुग्न आँट्यौँ. अलिकति इलिहाङ गाउँपालिका पनि हिँड्नुपर्छ भन्नाले गोबेटार पनि इलिहाङ गाउँपालिका नै हो. यहाँबाट अब याङ्गोरकबाट थोरै हिँड्नुपर्छ त्यो, अनि फेरि कटेर आएपछि चाहिँ कालो पानी जुन हाम्रो डेस्टिनेसन छ त्यो हाम्रो डेस्टिनेसनमा पुग्ने बेलामा चाहिँ फेरि याङ्गोरक नै टेक्नुपर्छ होइन मान्छे, त्यस्तो खालको छ. अब हामी गोबेटार पुग्छौँ. केही समयको बावजुद हामी गोपेटार बजार पुग्यौँ. अब हाम्रो गोपेटार इन्ट्री भइसक्यो. गोपेटार बजार पछि बिस्तारै हामी कालो पानी छिर्छौँ. कालो पानी जाने बाटो चाहिँ अलिक कच्ची छ. यो गाडी जान्छ आन्छे हाम्रो गोपेटारबाट बिस्तारै गाडी चाहिँ कालो पानीतर्फ छिरौँ. कसो गर्दा छिर्छ के गर्दा छिर्छ बाटो चाहिँ यही हो. कुखुराहरू धेरै छ, किच्याइन्छ र फेरि तिरोतिरैमा परिन्छ है हाकिम साहब. कच्ची बाटो कालो पानी भनेको चाहिँ हाम्रो पाँचथर जिल्लाकै अत्याधिक सबैजनाले मन पराएको पर्यटकीय स्थल हो. त्यहाँबाट चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण अथवा फक्ताङलुङ हिमालको हिमाली दृश्य अनि त्यहाँको कालो पानी भनेको चाहिँ कालो ताल हुने ठाउँ हो, त्यो कारणले कालो पानी भनिएको भन्ने एउटा भनाइ छ. हेरौँ कस्तो रहेछ अब जाँदैछौँ. यहाँ देख्दै हुनुहुन्छ होला उहाँहरू चाहिँ आन्तरिक पर्यटकहरू, अहिले कालो पानी नै जानुभएको हो तर आज मौसमले कतिको साथ दिन्छ पर्यटकहरू जाँदै हुनुहुन्छ. साह्रै रमणीय घरहरू छ. अब यो पर देखिने जुन ठाउँमा चाहिँ अब पहिला हामी हिउँदोमा हिँड्दा हिमाल चाहिँ यो टिलभन्दा मुनि देखिन्थ्यो होइन मान्छे. कञ्चनजङ्घा कुम्भकर्णको रेन्ज लगायत ताप्लेजुङ जिल्लाको अधिकांश ठाउँहरू देखिने ठाउँ हो कालो पानी, तर आज चाहिँ बादलले छेकेर अलिकति समस्या हुनसक्छ. यो ठाउँ यो पारी देखिने ठाउँलाई
ताप्लेजुङ जिल्लाको सम्पूर्ण अधिकांश ठाउँ हो र सबै हिमाल देखिन्छ तर आज देखिएको छैन किनभने आज बादल लागेको छ र हामी कालो पानी जान्छौँ त्यहाँ थुप्रै मान्छेहरू डुलघुम गर्ने पनि हुनुहुन्छ रमाइलो पनि हुन्छ र कालो पानीको आसपासमा हामी पुगिसकेको छौँ अन्तत हाम्रो बहुप्रतीक्षित कालो पानी ताल आइपुगेको छौँ तर दिन त्यति राम्रो नभएको कारणले कालो पानीको एरिया चाहिँ देखाउँछु यो कालो पानी तालमा हिमाल यो जुन पर देखिने हिमाली दृश्यहरू आज देखाउन पाइएको छैन तर पनि केही छैन हाम्रो पर्यटकहरू थुप्रैजना आउने जाने क्रम चलिराखेको छ र कालो पानी पर्यटन मन्त्रालयले यदि यसलाई व्यवस्थित पार्नु पऱ्यो भने धेरै नै सम्भावना छ यस विषयमा म अहिले हाम्रो मेरो भाइ अहिलेको अधिकृत पर्यटन मन्त्रालयमा हुनुहुन्छ उहाँले यस विषयमा अहिले केही भन्नुहुन्छ म उहाँसँग कुरा गर्छु र यसरी हामी कालो पानी ताल आइपुग्यौँ यो तपाईँहरूले मेरो फेसबुक कभरमा पनि देख्नुहुन्छ यही ठाउँ हो यो पर हिमाल एकदम राम्रो हुन्छ यहाँनिर चाहिँ सोल्टी सोल्टी नि बसेर रमिता हेर्ने ठाउँ हो है यो चाहिँ र अब यो कालो पानी ताल चाहिँ अब पानी जहिले कालो भएकोले गर्दा कालो पानी ताल भनिएको अरे के म उत्तापट्टिबाट पनि अहिले तपाईँहरूलाई केही देखाउँछु दृश्यहरू यहाँ पर पर्यटकहरू रमाउँदै हुनुहुन्छ अब बेलुकाखेर तल्लो दिशाबाट चाहिँ कालो पानी यस्तो देखिन्छ अब पारी पुगेपछि तपाईँहरूलाई कालो पानी सरर देखाउँछु एउटा भाइलाई केहीमा चित्त बुझेन र रुँदैछ कालो पानीमा चाहिँ अहिले निकै अँधेरो भएको छ र यतापट्टि पनि पर्यटकहरूको घुइँचो लागिराखेको छ है हाम्रो कालो पानीमा कालो पानीमा रातो कुकुर पनि आएको छ रातो कुकुर आइज रातो कुकुर रातो कुकुर समेत घुम्नु हाम्रो कालो पानीमा आइपुगेको छ यो कालो पानीलाई यतापट्टिबाट चाहिँ यस्तो देखिन्छ ल यो फलैछ चौतारामा फुलेनदेखि आमाहरू ल्याएर बसेर गफ गर्नु साह्रै मजा आउँथ्यो यहाँनिर फुलेनदेखि जेठी आमा अलिक परतिर फुलेनदेखि कान्छी आमा अनि यहाँ परतिर चाहिँ फुलेनदेखि छ्यामा अनि यो पारिपट्टि चाहिँ अरूलाई ल्याएर राख्दाखेरि साह्रै मजा आउँथ्यो होला कालो पानीदेखि तल चिया बगान पनि अब हेरिरहँ यो चिया बगान चाहिँ भर्खरै छ र आज तपाईँहरूलाई फक्ताङलुङ देखाउन नपाएकोमा धेरै दुःख लाग्छ यो पर देखिने ठाउँमा चाहिँ फक्ताङलुङ छ भनेर मानिलिनुहोला हुन त साँझ पख आइएको छ यहाँ गाउँले खेलकुद पनि चलिरहेको छ अब रात पनि पर्नु आँट्यो यो ठाउँ सम्भवित हाम्रो याङ्गोरकको लागि एउटा एयरपोर्ट पनि बनिँदैछ र यो कालो पानीमा चाहिँ तपाईँहरूलाई यसरी घुमाउन पाइयो र धेरै खुसी लाग्यो र पर्यटन मन्त्रालयकै हाम्रो एकजना अधिकृत चाहिँ अब मेरो भाइ भएकोले गर्दाखेरि उहाँसँग पनि म थोरै गफ त गर्छु अर्को एउटा रमाइलो कुरो कालो पानीको छेउमा चाहिँ फुलतरुलको घारी चाहिँ गजब रहेछ यो फुलतरुलको फुल हेर्दैखेरि रमाइलो हुन्छ है बाफ्रे अदुवा रहेछ फुल तरुल अनि यहाँ तल चाहिँ मगमग चमेली फुल पनि रहेछ हौ हेर्नु जाउँ है त अहो यो चमेलीको फुल त अघि कति मग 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 फुलेको बाफ्रे फुल सिक जम्मैलाई राम्रो लाग्दो रहेछ मलाई त गजब राम्रो लाग्यो यो फुल साह्रै राम्रो नि अब यसरी माथिबाट तलसम्म हाम्रो कालो पानीको दृश्यहरू जहाँसुकैबाट तपाईँहरूलाई देखाउनु पर्यो नि त रमाइलो छ नि त अब हामी फर्किँदैछौँ फर्किने क्रममा चाहिँ अब हाम्रो अधिकृत जीवसँग अलिकति सोध्छु यो यस्तो खालको लोकल टुरिज्म स्पटहरू छन् त्यो चाहिँ अहिले कसको अथोरिटीमा हुन्छ त के अरे सङ्घीय सरकारको कि प्रदेशको कि अब यसको मेन बनाउने उद्देश्य बनाउने जिम्मेवारी चाहिँ स्थानीय तहकै हो स्थानीय तहले यसमा के गर्ने भनेर पहिला एउटा योजना बनाएर सङ्घ र प्रदेशलाई बजेटको व्यवस्थापनको लागि माग गर्न सके राम्रो हुन्छ र
यसमा तपाईँ पहिला यो गाउँपालिकामा हुँदाखेरि चाहिँ के गर्नुभयो केही गर्नुभयो यो कालो पानीको लागि? त्यो बखतको पानीको लागि मात्रै भयो र यो जति पनि यो अहिले यो कालो पानीको जग्गा एरिया छ यो सबै व्यक्तिको नाममा प्राइभेट जग्गामा छ। त्यो भएकोले गर्दाखेरि यहाँ सरकारी लगानी त्यस्तो ठुलो लगानी गर्नु मिल्दैन। जबसम्म सार्वजनिक जग्गा नभएसम्म हामीले त्यो गर्न सकिँदैन र जग्गा लिने प्रक्रियामा पनि गइएको छैन। त्यही भएर अहिले तत्काल यसलाई थप डेभलपमेन्टको लागि चाहिँ के गर्न सकिएको छैन। ए यो त त्यसै अब उही अब यो त्यतिकै छोडिराखेको छ, त्यति बेला आयो रमाइलो गर्यो यस्तो यस्तो जस्तो मात्रै भइराखेको छ होइन। तर यसलाई चाहिँ अझ वृहत पर्यटनको उयसमा लानु सक्यो भने अझ राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ अघि घुम्दाखेरि नि। यहाँलाई पर्यटकीय गन्तव्य चाहिँ राम्रो हुनसक्छ। त्यही त अब सधैँ हेर्नु नि यहाँ सुटिङहरू पनि भइरहेको हुन्छ, पिकनिक भइरहेको हुन्छ, खेलकुदहरू भइरहेको हुन्छ, अनि यस्तो ठाउँलाई व्यवस्थित गर्ने अब भए राम्रो। अथवा तपाईँ पर्यटन मन्त्रालयमै भएकोले गर्दाखेरि अघि सबै मैले सोधेको कारण चाहिँ त्यही हो। हुन्छ ल धन्यवाद, आज यति भन्दा हाम्रो हाकिम साहबसँग हाम्रो कालो पानीको भिजिट चाहिँ सक्नु चाहन्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशेवार ल